हजुर दर्शक नमस्ते, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दृश्यमा तपाईँले एउटा जग्गालाई देखिरहनु भएको छ। हो, यही नै जग्गा चाहिँ बिक्रीमा आएको छ। साथीहरू, यो जग्गाको भिडियो चाहिँ जग्गा धनीले नै पठाउनु भएको हो। उहाँले पठाउनु भएको जग्गाको विवरण र उहाँले पठाउनु भएको यो भिडियोको साथमा तपाईँलाई यो जग्गाको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। यदि तपाईँ पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भने यसै गरी भिडियो बनाएर हामीलाई पठाउन सक्नुहुन्छ र तपाईँले पठाएको भिडियो र तपाईँले पठाएको विवरणलाई हामी यसै गरी जानकारी गराएर चाहिँ तपाईकै नम्बर राखेर बेच्नको लागि सहायता गर्नेछौँ। साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यो मात्र 3 लाख रुपियाँ प्रति आनामा आएको छ भनेदेखि 22 फिटको बाटोमा रहेको छ। ठेगाना चाहिँ साथीहरू यो बनेपा वडा नम्बर 3 को यो काँक्रेमा पर्दछ। यो काभ्रे जिल्लामा हो। काभ्रे जिल्लाको काँक्रेमा पर्दछ। बनेपा नाला नजिक रहेको छ। क्षेत्रफल चाहिँ साथीहरू 5 रोपनी रहेको छ भने मैले भनिहालेँ बाटो 22 फिटको बाटोमा रहेको छ। मेन हाइवेबाट जुन अरनीको मेन हाइवे छ त्यो हाइवेबाट जम्मा 5 किलोमिटरको दूरीमा रहेको छ। हाइटमा रहेको छ। सुन्दर शान्त ठाउँमा रहेको छ भने चारैतिर चाहिँ तपाईँले हरियालीहरू देख्न सक्नुहुन्छ। बस्ती सँगै रहेको छ, किनभने तपाईँले आसपासमा बस्ती पनि देख्न सक्नुहुन्छ है त। सम्म ठाउँमा रहेको छ। त्यस्तो भिरालो डरलाग्दो जग्गा पनि होइन साथीहरू। बस्तीसँगै रहेको, खाने पानीको सुविधा रहेको छ। त्यस्तै गरेर बिजुलीको सुविधा रहेको छ भने मूल्य मैले भनिहालेँ जम्मा 3 लाख रुपियाँ प्रति आना भन्नुभएको छ भने सम्पर्क नम्बर 9860897741 9860897741 रहेको छ। उहाँलाई फोन गरेर जग्गाको बारेमा थप जानकारी लिएर चाहिँ यो जग्गालाई खरिद गर्नुहोला। साथीहरू, आजको जग्गा कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्नुहोला। भिडियो हेर्दै गर्नुहोला। एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।